यो तपाईं यसको अध्यक्ष भएको नातामा अब यसमा के गर्दै हुनुहुन्छ ल भन्नुस्। अब यसमा हामीले चाहिँ इन्डियाको राजस्थानबाट 14 विभिन्न भगवानको सेतो मार्बलको मूर्ति अर्डर गरेका छौँ। यो माथि बस्छ सर, लाइन लाएर 14 विभिन्न भगवान भन्नाले जस्तो दुर्गा, लक्ष्मी, राम, राधा, कृष्ण, राम सीता, यो सबै विश्वकर्मा बाबा, हिन्दूका भगवानहरू, साई बाबा, श्रीडी साई, यो यहाँदेखि लिएर यहाँसम्म छ 14 विभिन्न व्यक्तिले चाहिँ स्पोन्सर गरे। एउटा एउटाको सबभन्दा सस्तो 700 पाउन्ड त्यो गरे। अब यो मुनि चाहिँ त्यसलाई धान्ने बन्दैछ, त्यो मूर्तिहरू 60-70 किलोको 100 किलोको हुन्छ नि त। अनि यसमा सबै त्यो के स्पेसल जस्तो त भित्र बनाउँदैछ। अनि यसमा अब फेरि म्याचिङ टायर लाग्छ, यो पशुनाथमा भएको शिवलिङ्ग एक्ज्याक्ट यही हो। पाञ्चायन सहित के छ यो, के अरे पाञ्चायन भन्छ, पाँचवटा कस्तो छ त, चारवटा भयो, गणेश यो हो, गणेश यहाँ हुनुहुन्छ। ग्लासको यति हल्को क्लियर ग्लासको यहाँ चाहिँ मान्छे त्यो फुत्तो फाल्न मिल्ने, अगाडि आउनु नमिल्ने क्लस, यहाँ आउनु नमिल्ने हुन्छ। अनि यहाँ ग्लासकै डोर, यहाँबाट पस्ने अनि घुम्ने, अनि त्यहाँ एउटा ग्लासको डोर हुन्छ, र आएर घुमेर त्यहाँबाट जान्छ। मेरो विचारमा यो दानपेटी चाहिँ त्यहाँ बस्छ होला। दानपेटीको अहिले त टेम्पोररी हो, त्यस्तो त हुँदैन, पछि कता त जस्तो गर्छ। अब त टोइलेटहरू पहिलोचोटि नेपालीहरूको पूर्ण स्वामित्वमा रहेको मन्दिर, जसमा नेपालीहरूले आफैले किनेर आफैले आफ्नै स्वरूपमा आफ्नै ढाँचामा पशुनाथको स्वरूप देखाउनको लागि यहाँ निर्माण गरिएको हो। यसमा यो टोयलेट पनि छ, यो टोयलेट छ, त्यो लेडिज टोयलेट हो। यसपछि यहाँ मिर्सामा किचन तयार छ। कहिलेकाहीँ यसमा सामाजिक किसिमको कार्यक्रमहरू पनि सञ्चालन गर्ने यिनीहरूको विचार छ। त्यसमा चाहिँ यहाँ यो चाहिँ स्टोरेज हो, यो चाहिँ मेसिनहरू बस्छ यसमा। भनेपछि शिव मन्दिर पूर्ण रूपमा नेपालीको स्वामित्व भएको मन्दिर हो। यहाँ वास्तवमा गजब हुन्थ्यो के, अब तपाईँको पनि चट्ट हेरेर बसिरहने, नजिक नजिक भाउजूले गीत गाउने, भजन गाउने, यो निकै राम्रो हुन्थ्यो। ल मैले ल दर्शन गरेँ ल। अनि यसबार के छ कि भन्नु, गीतैबाट कपाल हालेको, कपाल हाल्दा दाढी पनि हाल्थ्यो अरे, दाढी फ्री